जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म दिव्या चेम्जोङ। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। हाइड्रोजनले ऊर्जा निर्यातको सम्भावना बढाउने ऊर्जा मन्त्री पम्फा भुसालको भनाई। मुलुकको लक्ष्य प्राप्त गर्न सबल अर्थतन्त्रको विकास हुन आवश्यक रहेको धारणा। बलात्कार आरोपमा पक्राउ परेका सन्दीपलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। सरकारी वकिलको उपस्थितिमा बयान लिइयो। मङ्सिर 4 गते हुने निर्वाचनका लागि देशभरमा गरी झण्डै 6000 को उम्मेदवारी दर्ता। कतिपय निर्वाचन क्षेत्रमा सञ्चार सम्पर्क नभएकाले यकिन विवरण आउन बाँकी। भेनेजुएलामा पहिरोमा परेर 22 जनाको ज्यान गयो, 52 जना बेपत्ता। र पहिलो पटक राष्ट्रिय खेलकुदको ट्रफी सार्वजनिक। विजेता टिमका लागि करिब 10 लाख रुपैयाँ खर्च गरी ट्रफी बनाइयो। अब समाचार विस्तारमा। अक्टोबर 10 मा मनाइने विश्व मानसिक स्वास्थ्य दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। यो वर्षको दिवसको मूल नारा स्वस्थ दिमाग र खुशी जीवनलाई राष्ट्रिय प्राथमिकताको विषय बनाऊ भन्ने रहेको थियो। दिवसका अवसरमा आयोजित र्यालीमा सहभागीहरूले बालबालिकाको मानसिक स्वास्थ्य प्रति संवेदनशील बनाऊ, मानसिक स्वास्थ्य प्राथमिकता देऊ, मानसिक स्वास्थ्य जरुरी छ, मानसिक रोग निको हुन समय लाग्छ र मद्दतको लागि सोध्नु एक साहसी कदम हो लगायत लेखिएका प्ले कार्ड बोकेका थिए। मानसिक स्वास्थ्यलाई समाजमा लन्छानाको रूपमा हेर्ने भएकाले यसबारे जनचेतना फैलाउन कार्यक्रम गरिएको चैतन्य इन्स्टिट्युट फर मेन्टल हेल्थका निर्देशक हरित नारायण बास्कोटाले बताउनुभयो। मानसिक स्वास्थ्य साधारण रोग भएकाले लुकाएर राखे झनै समस्या बढ्ने भन्दै समयमै यसको उपचार गर्न आवश्यक रहेको उहाँको भनाइ छ। हामीले यो जो र्याली निकाल्छौँ वर्ल्ड मेन्टल हेल्थ डेमा, त्यो हामीले लास्ट इयरदेखि स्टार्ट गरेको। अनि यो वर्ष पनि हाम्रो मेन कारण यो चलानेको एउटा अवेरनेस प्रोग्राम गर्नु मन छ। धेरैजनाले त्यो मेन्टल हेल्थ भनेको एउटा स्टिग्माको रूपमा हेर्छ। उनीहरूले कहिले पनि एउटा एक्सेप्टेन्स भनौँ नि त्यो आउँदैन। अनि त्यसले आज हामी सबै रेजिडेन्ट्स, हाम्रो कति पेसेन्ट्सहरू पनि हामीले मिलेर यो र्याली निकालेको। अनि यो मेन्टल हेल्थ भनेको एउटा साधारण हेल्थ हो होइन। जस्तो हामी फिजिकल हेल्थलाई यति इम्पोर्टेन्स दिन्छौँ, हामी फिजिकल हेल्थमा के पनि गाह्रो भयो भने अस्पताल जान्छौँ, हेल्प लिन्छौँ, सपोर्ट लिन्छौँ, त्यस्तै मेन्टल हेल्थ भनेको कुरालाई पनि हामीले त्यति नै सपोर्ट पाउनु सकिन्छ। जहिले पनि लुकाउने, जहिले पनि अब भन्नु नि कति पेसेन्ट्सहरूलाई डिप्रेसन भइरहेको हुन्छ, स्ट्रेस भइरहेको हुन्छ। अहिले त बच्चादेखि नै यो प्रब्लम भइराखेको छ। त्यो प्रब्लमलाई हामीले जहिले पनि लुकाउनु खोज्छौँ। अनि यो प्रब्लम लुकाएपछि झन् बढ्दै जान्छ। अनि यो बढेर हाम्रो मानसिकतामा धेरै नै असर गर्छ। त्यसले गर्दा हामीले यो मेन्टल हेल्थ भनेको एउटा हामीले सबैजनाले मिलेर जसले पनि केही पनि गाह्रो भइरहेछ सपोर्ट गर्नुपर्छ। अनि जहिले पनि मेन्टल हेल्थ भनेको एउटा नर्मल्सीमा लिएर आउनुपर्छ। त्यसको लागि हामीले आजको दिन यो सबैजना हामीले यो र्याली निकालिरहेको छौँ। सामाजिक असमानता र असमताले व्यक्तिको समग्र स्वास्थ्य र विशेषतः मानसिक स्वास्थ्यमा पार्ने प्रभावलाई उजागर गर्न विश्वभरि नै विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइन्छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले हाइड्रोजन ऊर्जाको विकास गर्न सके नेपालले थप ऊर्जा निर्यात गर्न सक्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको ग्रिन हाइड्रो सम्मेलनको उद्घाटन गर्दै मन्त्री भुसालले प्रविधिको विकाससँगै आगामी दिनमा जलविद्युत आयोजनाहरूसँगै त्यही पानी प्रयोग गरी हाइड्रोजन उत्पादन गर्ने प्लान्ट स्थापना गर्ने र हाइड्रोजनका रूपमा विद्युतलाई निर्यात गर्ने अवस्था सिर्जना हुने बताउनु भएको हो।
नेपालका जलस्रोतलाई जलविद्युतमा विकास गरी हाइड्रोजन ऊर्जा, एमोनिया र युरिया मल उत्पादनमा प्रयोग गर्ने सरकारको लक्ष्य रहेको उहाँले बताउनुभयो। नेपालले आफूसँग भएको जलस्रोतलाई अधिकतम प्रयोग गर्दै देशको विकास गर्ने विद्युत र हरित हाइड्रोजनको माध्यमबाट छिमेकी मुलुक साथै विश्वको नवीकरणीय ऊर्जाको मागलाई केही हदसम्म योगदान दिन सक्ने अवसरलाई सदुपयोग गर्नुपर्ने उहाँको भनाइ छ। किफायती, विश्वसनीय, भरपर्दो र हरित ऊर्जामा सबै जनताको पहुँच सुनिश्चित गर्ने राष्ट्रिय लक्ष्य प्राप्त गर्न जलविद्युत आयोजनाहरूको दिगो रूपमा विकास गरिनुपर्ने आवश्यकता रहेको भन्दै मन्त्री भुसालले नेपालमा उपलब्ध प्रचुर जलस्रोतको विकासबाट देशभित्रको नवीकरणीय ऊर्जाको बढ्दो माग पूरा गर्दै बढी भएको स्वच्छ ऊर्जा छिमेकी मुलुकसम्म पुर्याई विदेशी मुद्रा आर्जन गर्न सकिने बताउनुभयो। सन् 2030 भित्रै दिगो विकास र सन् 2026मा मध्यम आय भएको मुलुकको लक्ष्य प्राप्त गर्न सबल अर्थतन्त्रको विकास हुन आवश्यक रहेको उहाँको धारणा छ। नेपालको प्रमुख प्राकृतिक स्रोतको रूपमा रहेको जलस्रोतलाई जलविद्युतमा परिणत गरेर जलविद्युतको प्रयोग गरी जलस्रोतलाई हरित हाइड्रोजनका रूपमा विकास गर्ने विषय नेपालको आर्थिक समृद्धि, पर्यावरणीय सुरक्षा, ऊर्जा तथा खाद्य सुरक्षाका साथै दिगो विकासको दृष्टिले निकै गहन र महत्त्वपूर्ण छ। जलविद्युतको विकास गरी हामीले प्रयोग गर्ने सबै ऊर्जाका स्रोतका रूपमा जलविद्युतलाई प्रयोग गर्ने, प्रति व्यक्ति विद्युत खपत बढाउने, साथै जलविद्युतलाई हाइड्रोजन ऊर्जा, एमोनिया र युरिया मल उत्पादनमा प्रयोग गर्ने सरकारको लक्ष्य रहेको छ। यसका लागि मन्त्रालयले आवश्यक तयारी समेत गरेको छ। मन्त्रालयले कार्यदल गठन गरी जलविद्युतको प्रयोगबाट हाइड्रोजन र रासायनिक मलको उत्पादनको पूर्व सम्भाव्यता अध्ययन गरिसकेको छ। साथै हाइड्रोजन ऊर्जाको विकासको कार्य अगाडि बढाउन ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रालयको पहलमा नेपाल विद्युत प्राधिकरण र कोरियाको ग्लोबल ग्रिन ग्रोथ इन्स्टिच्युट बीच समझदारी गरिएको छ। सन् 2030 भित्रै दिगो विकासका लक्ष्य प्राप्त गर्ने, सन् 2026मा मध्यम आय भएको मुलुकमा पुग्ने राष्ट्रिय लक्ष्य प्राप्त गर्न एवं सबल अर्थतन्त्रको विकास हुनु आवश्यक छ। कृषि, पर्यटन, औद्योगिक क्षेत्रसहित जलविद्युत आयोजनाहरूको तीव्रतर विकास हुनु आवश्यक छ। त्यसैले सरकार औद्योगिकरण, विद्युतीय यातायातको सञ्चालन, लिफ्ट मार्फत खानेपानी र सिँचाइ, विद्युतीय सामग्रीको प्रयोग गरी सक्षम, सबल र उन्नत राष्ट्र बनाउन कार्ययोजना सहित लागू गरेको छ। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले हाइड्रोजन बिक्री गरेर देशलाई आर्थिक रूपमा समृद्ध बनाउन सकिने बताउनुभयो। उहाँले जलवायु परिवर्तनका कारण विभिन्न असरहरू पनि देखिन थालेको भन्दै कार्बन उत्सर्जनलाई कम गर्नुपर्ने बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको खरिदमा नेपालबाट सबैभन्दा बढी डलर बाहिरिरहेको र व्यापार घाटा भइरहेको बताउनुभयो। मन्त्री शर्माले देशभित्र मात्रै हाइड्रोजनको प्रयोग गर्न सकेमा व्यापार सन्तुलनमा आउन सक्ने बताउनुभयो। अब विद्युत बिक्री हुन्छ कि हुँदैन भने हामीले चिन्ता गर्नु पर्दैन। अब त्यो नयाँ 2G, 3G, 4G हुँदै अहिले 6, 5G को भर्जन आए जस्तै यो जलविद्युतको नयाँ भर्जनको रूपमा ग्रिन एमोनिया, ग्रिन हाइड्रोजनबाट ग्रिन एमोनिया बनाउने युगमा विश्व प्रवेश गरिसकेको छ। र यसपटकको बजेटमा मैले पहिलो पटक ग्रिन हाइड्रोजन र ग्रिन एमोनियाको उत्पादन गर्ने, त्यो मार्फत हामीले युरिया मलको उत्पादन गर्ने भन्ने कुरा समावेश गरेको थिएँ। त्यति मात्रै कुरा सुन्न बित्तिकै जापानको एउटा ठुलो कम्पनी, मित्सु कम्पनी आएर हामी नेपालमा त्यो गर्न इच्छुक छौँ, हामी चाहन्छौँ भनेर प्रस्ताव लिएर म कहाँ आइपुगेको अवस्था छ। मैले यो किन भनिरहेको छु भने यसको महत्त्व धेरै रहेछ। केवल मल कारखानाको लागि होइन, आज नेपाल जहाँ हामी छौँ एकातिर व्यापार घाटाको मार खेपिरहेका छौँ, अर्कोतिर विदेशी मुद्रा सञ्चितमा हामीले कसरी बढोत्तरी गर्ने भन्ने पनि हामीसित समस्या छ। र यस्तो परिस्थितिमा हामीसँग यति यस्तो महत्त्वपूर्ण स्रोत छ जलविद्युत, र त्यसबाट हामीले हाइड्रोजन एमोनिया बनाएर
हाम्रा यी तमाम समस्याहरूलाई समाधान गर्न सक्ने ठाउँमा हामी छौँ। त्यस्तै कार्यक्रममा गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष शेष खलेले सरकारले ग्रिन हाइड्रोजन सम्बन्धी नीति बनाउनु पर्ने बताउनुभयो। उहाँले जलविद्युतको प्रयोग गरेर उत्पादन हुने ग्रिन हाइड्रोजनको उत्पादनमा सरकारले जोड दिनुपर्ने धारणा राख्नुभयो। बलात्कार आरोपमा पक्राउ परेका नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। लामिछानेलाई म्याद थपका लागि प्रहरीले सोमबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएको थियो। यो सँगै लामिछानेलाई जिल्ला सरकारी वकिलको उपस्थितिमा प्रहरीले बयान लिन सुरु गरेको छ। म्याद थपपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सन्दीपका वकिल सरोज कृष्ण घिमिरेले प्रहरी हिरासतमा रहेका लामिछानेले आफू विरुद्ध बलात्कारको आरोप लगाएकी किशोरी नाबालिग नभएको दावी गरेको बताउनुभयो। लामिछानेले जाहेरवालाकै आग्रहमा भेटेको र उनी नाबालिग नभएको बताएको घिमिरेले बताउनुभयो। जाहेरवालाले म 19 वर्षको भए भनेर इजलास समक्ष भनेको वकिल घिमिरेले जानकारी दिनुभयो। त्यस्तै इजलासमा सन्दीपले आफ्नो गोपनीयता भङ्ग भएको भन्दै त्यसको कानुनी उपचारबारे चासो राखेको वकिल घिमिरेले जानकारी दिनुभयो। जवाफमा न्यायाधीशले मुद्दाका सुनवाईका क्रममा यो विषय उठाउन सुझाएको उहाँको भनाइ छ। आइसके पछाडि श्रीमानले सन्दीप लामिछानेलाई घटनाको बारेमा के छ तपाईँको आफ्नो के भनाइ छ भने सन्दीप लामिछानेले विस्तृत रूपमा आफू निर्दोषिता रहेको कुराको क्रम वाइज घटनाक्रम सिलसिलावार रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो र म निर्दोष छु र साथै उहाँले आफ्नो चाहिँ निर्दोषिताको क्रममा मलाई चाहिँ मेरो गोपनीयता भङ्ग गरेको अवस्थामा मलाई यो हिसाबले मेरो परिवारलाई अथवा मेरो इज्जतलाई असासिन गरेको अवस्थामा त्यसको कुनै वैकल्पिक उपचार पनि मलाई अभाइलेबल छ कि छैन भनेर श्रीमानलाई समेत उहाँले सोध्नु। श्रीमानले यो मुद्दाको क्रममा कुनै सम्बन्धित बेलामा तपाईँले यसलाई उठान गर्न सक्नुहुन्छ भनेर श्रीमान बताए र 7 दिनको लागि प्रहरीले 10 दिनको म्याद माग्नु भएको रहेछ। अस्ति 20 गतिबाट लागू हुने गरे 7 दिनको लागि म्याद थपिएको छ। 7 दिन भनेपछि आज 24 गते 25, 26, 27 गते अदालतमा फेरि उपस्थित हुने शर्तमा चाहिँ म्याद थपिएको छ र उहाँको बयान चलिरहेको छ। अहिले सरकारी वकिलको कार्यालयमा बयानको लागि उहाँलाई लगिएको छ। एकदमै कन्फिडेन्ट एकदमै अटल र यो मलाई फसाइएको म निर्दोष छु भन्ने कुराको र उहाँले चाहिँ अर्को कुरा चाहिँ इजलासमा उमेरको कुरामा पनि गर्नुभयो र बारम्बार मलाई चाहिँ जाहेरवालीले चाहिँ मेरो उमेर 19 वर्ष भएको भन्ने कुरा मलाई भनेकी भन्ने कुराको पनि श्रीमानसँग उहाँले राख्नुभएको छ। मैले विशेष लाभको पछि लाभ हुन सक्ने लाभको लागि मैले उमेर घटाएको हो भनेर मलाई जाहेरवालीले भनेको भन्ने कुरा उहाँले श्रीमानसँग राख्नु भएन। त्यस्तै अर्का अभिवक्ता सुधा रिजालले सन्दीपलाई फसाउनकै लागि नाबालिका देखिने गरी जन्मदर्ता बनाएको दावी गर्नुभएको छ। जाहेरवालाको 2वटा जन्मदर्ता भेटिएको भन्दै उहाँले अहिलेको जन्मदर्तामा जाहेरवाला नाबालिग नरहेकाले सन्दीपलाई फसाउन खोज्नेले जाहेरवालालाई परिचालन गरेको आशंका गरिएको उहाँको भनाइ छ। 2टा जन्मदर्ता बनाएको देखिएको छ। पछि लिएर उहाँले जुन प्रतिलिपि लिनुभएको छ नि त्यो प्रतिलिपिबाट के सो आउट हुन्छ भने यो सिलसिलाबद्ध रूपले उहाँलाई फसाउनको लागि अथवा नाबालिकाहरूलाई क्रिएट गर्नको लागि बनाएको त्यो जन्मदर्ता छ। त्यसलाई प्रुभ गर्ने डकुमेन्ट पनि हामीले पाइसकेका छौँ। अब आज त यो क्रममा चाहिँ जस्ट जुन चेकको लागि भन्दा पनि म्याद थप गर्ने र कति दिनको लागि म्याद दिने खुलामै राखेर अनुसन्धान कसरी गर्ने के गर्ने प्रहरीले अलमोस्ट अनुसन्धान त भएकै छ तर पनि 5 दिन माग्नु भएको छ किनभने बयान सकिएको छैन एउटा सरकारी कार्यालयमा र त्यसको लागि माग्नुभयो र यो 5 दिनको क्रममा उहाँले त्यो बयान लगायत एभिडेन्सहरू र प्रमाणहरू जुन हामीले मागेका प्रमाणहरू पनि झिकाउनुहुन्छ त्यसपछि अदालतमा पेश गर्नुहुन्छ र त्यो बेलामा हामीले बिडिङको क्रममा चाहिँ जुन उहाँले ढाकेर आफ्नो उमेर घटाएर उहाँ जन्मदत्ता बनाउनु छ त्यो प्रमाण हामी पेश गर्छौँ। उहाँ निर्दोष हुनुहुन्छ। उहाँले कुनै त्यस्तो किसिमले उहाँलाई त्यसरी सम्बन्ध बढाउनु भन्दा पनि आफ्नो एउटा फलोवर्स अथवा सेलिब्रिटीको हिसाबले चाहिँ उहाँले सम्बन्ध बढाएको हो र उहाँले नै बोलाउनु भएको उहाँले नै मलाई सबै कुरा गर्नुभयो भने अदालत समक्ष पनि आज कुरा भएको छ र यहाँभन्दा फर्दर हामीले इन्फर्मेसन पनि केही अब अहिलेको जन्मदर्तामा चाहिँ उहाँले चाहिँ म्याच्योर छ। पहिलाको जन्मदर्ता जुन दर्ता गर्दाखेरि उहाँले चाहिँ आफ्नो नाबालिका बनाउनु भएको थियो अब अहिले चाहिँ उहाँ नाबालिका हुनुहुन्न पछिल्लोमा पक्राउपछि आरोपितलाई अदालतबाट थुनामा राख्ने अनुमति लिएपछि बयान प्रक्रिया अघि बढाउनु पर्नेमा दशैं बिदा परेकाले अदालत पनि बन्द भएकाले आज मात्र अदालतमा उपस्थित गराइएको थियो। लामिछानेलाई गत बिहीबार असोज 20 गते प्रहरीले पक्राउ गरेको थियो।
लामिछानेमाथि गत भदौ 5 गते 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि देशभरमा गरी झण्डै 6000 को उम्मेदवारी परेको छ। विभिन्न जिल्लाबाट आएका पछिल्लो विवरण अनुसार प्रतिनिधि सभामा 2502 र प्रदेश सभामा 3436 जना गरी 5938 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभातर्फ 2269 पुरुष र 233 महिलाको उम्मेदवारी परेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। यस्तै प्रदेश सभातर्फ 3139 पुरुष र 296 महिलाको उम्मेदवारी परेको छ। कतिपय जिल्ला र निर्वाचन क्षेत्रमा सञ्चार सम्पर्क सहज नभएकाले यकिन विवरण आउन बाँकी रहेको आयोगको भनाइ छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको चुनावमा हालसम्म 231 महिलाले उम्मेदवारीका लागि मनोनयन पत्र दर्ता गरेका छन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार प्रतिनिधि सभामा प्रत्यक्षतर्फ निर्वाचनमा प्रतिस्पर्धा गर्न 231 महिलाले उम्मेदवारी दिएका हुन्। टिभी जर्नालिस्ट कविता चापागाईले तयार पार्नु भएको एक रिपोर्ट। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको चुनावका लागि उम्मेदवारी दिने 231 महिलामा नेपाली कांग्रेसबाट 5 जना रहेका छन्। अर्घाखाँचीबाट कांग्रेस नेत्री तथा पूर्व उपसभामुख पुष्पा भुसाल, तेह्रथुमबाट सीता गुरुङ, मोरङ 2बाट सुजता कोइराला, सिरा 2बाट चित्रलेखा यादव र मकनपुर 1बाट महालक्ष्मी उपाध्याय डिना रहेकी छन्। त्यस्तै नेकपा एमालेका 7 जनाले उम्मेदवारी मनोनयन पत्र दर्ता गरेका छन्। त्यसमध्ये स्याङ्जा 1बाट पद्या अरियाल, कञ्चनपुर 3बाट निरुदेवी पाल, दाङ 1बाट शान्ता चौधरी, दाङ 3बाट कोमल ओली, सुनसरी 3बाट भगवती नेउपाने, डोटीबाट गौरी ओली र कास्की 2बाट विद्या भट्टराई रहेकी छन्। नेकपा माओवादी केन्द्रबाट काठमाडौँ 2बाट ओन्सरी घरती, काठमाडौँ 9बाट कल्पना धमला, काठमाडौँ 7बाट मानुसी एमी भट्टराई, ललितपुर 3बाट पम्फा भुसाल र दाङ 2बाट रेखा शर्मा गरी 5 महिलाले उम्मेदवारी दिएकी छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीबाट गुल्मी 2मा रामकुमारी झाँक्रीले उम्मेदवारी दिएकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालबाट मोरङ 3मा रेखा थापाले उम्मेदवारी दिएकी छन्। प्रतिनिधि सभातर्फ कुल 2474 मध्ये 2242 पुरुष र महिला 231 जना प्रतिस्पर्धामा छन् भने प्रदेश सभामा 3393 मध्ये पुरुष 3079, महिला 293 र अन्य रहेको निर्वाचन आयोगले जनाएको छ। कविता चापागाई, काठमाडौँ। अविरल वर्षा र चट्याङले गरेको क्षतिको बैजनाथ गाउँपालिकाका जनप्रतिनिधिले निरीक्षण गरेका छन्। बैजनाथ गाउँपालिका अध्यक्ष प्रकाश बहादुर शाही, उपाध्यक्ष निर्मला रोकाए तथा वडा तहका जनप्रतिनिधिले निरीक्षण गरेका हुन्। अध्यक्ष शाही र उपाध्यक्ष रोकायाले बैजनाथ गाउँपालिकाको विभिन्न वडामा पुगेर निरीक्षण गरिरहेका छन्। गाउँपालिकाको विभिन्न वडामा भएको क्षतिले आफूहरूलाई अत्यन्तै दुखी बनाएको बैजनाथ गाउँपालिकाका जनप्रतिनिधिले बताएका छन्। तत्कालको लागि स्थानीय सरकारबाट राहतका लागि आवश्यक निर्णय गर्ने गाउँपालिका कार्यालयको तयारी छ। नेपालगञ्ज उपमहानगरपालिका डुबानको समस्या समाधान गर्न सरकारी तहबाट थुप्रै प्रयास नभएको भने होइन। नगर डुबानको सम्भावित स्थानको खोजी र त्यसको समाधानका लागि यसअघि थुप्रै प्रयास भएका छन्, तर समस्या ज्यूका त्यू नै रह्यो। एडिबीको सहयोगमा नगर डुबानको समस्या समाधान गर्न सडक फराकिलो पारी पानी र ढल निकासीका लागि ठुला र चौडा नाला बनाइनुका साथै नयाँ नाला समेत निर्माण गरेकोले नेपालगञ्ज डुबानको समस्या समाधान भएको नेपालगञ्ज उपमहानगरपालिकाले पटक पटक श्रेय लिन खोज्यो, तर असोजमा भएको लगातारको झरीले नेपालगञ्ज जलमग्न र डुबानमा परेको छ। थोरै वर्षामा डुबानमा पर्ने नेपालगञ्ज अविरल वर्षाका कारण नेपालगञ्ज वडा नम्बर 2 घरबारी टोल, सेतु विक चोक, QFX सिनेमा हल पछाडि, न्यू रोड, बागेश्वरी मन्दिर परिसर, बाइपास, कारकादो चोक र गगनगञ्ज लगायतका क्षेत्रमा डुबानमा परेको छ। अझ पानीको निकास नभएपछि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 कारकादो चोकमा स्थानीयले 4 लेन सडकमा जमेको पानीमा माछा समेत छोपेका छन्। नगरपालिकाले नगर डुबानको समस्या सधैँको लागि समाधान भएको उद्घोष गरिरहँदा असोजमा भएको वर्षातले डुबान परेपछि नगर डुबानले उपमहानगरपालिकालाई कुरीकुरी गरेको छ। आइतबार बिहानदेखि वर्षा हुँदा नेपालगञ्जमा 127 मिलिमिटर र खजुरामा 130 मिलिमिटर वर्षा भएको छ।
यो भारी वर्षा हो। बिहानैदेखि परेको पानीका कारण जिल्लाका विभिन्न स्थानमा डुबान हुनुका साथै जलमग्न भएको छ। जिल्लाका सिमलघारी, उडरापुर, बेतनी, सीतापुर, कोहलपुर, फतेपुर, नरैनापुर लगायतका क्षेत्रमा डुबानमा परेका छन्। पानीको निकास नभएपछि कतिपय स्थानमा स्थानीयले सडक खनेर पानीको निकास समेत गरेका छन्। हाल देशका अधिकांश भागहरूमा सामान्यदेखि पूर्ण बदली भई केही स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। सामान्यतया नेपालमा जुन 10 तारिकदेखि मनसुन सुरु भएर सेप्टेम्बर 23 तारिकमा सकिन्छ। विगतलाई हेर्दा मनसुनको अवधि लम्बिएको छ। सन् 2013 मा त अक्टोबर 19 मा मात्र मनसुन अन्त्य भएको थियो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले देशभर उम्मेद्वार मनोनयन दाखिला गर्ने समय तालिका अनुसार बाँकेमा पनि दलहरू र स्वतन्त्रले भारी वर्षा र डुबानका बीच उम्मेदवारी दर्ता गराएका छन्। बाँकेमा यसपालिको निर्वाचनमा भाग लिन नयाँ पार्टीका रूपमा नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी पनि थपिएका छन्। त्यस्तै स्वतन्त्रबाट पनि उम्मेदवारी परेको छ। प्रतिनिधि सभा 3 र प्रदेश सभा 6 निर्वाचन क्षेत्र रहेको बाँकेमा क्षेत्र नम्बर 1 को अगैयामा, क्षेत्र नम्बर 2 को नेपालगञ्जको पशु तालिम केन्द्र र क्षेत्र नम्बर 3 को कपास विकास समिति खजुरामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेर उम्मेदवारी दर्ताको काम अगाडि बढाइएको थियो। बाँकेमा संघीय मन्त्री 2 जनाले फरक फरक निर्वाचन क्षेत्र र प्रदेश मन्त्रीले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। क्षेत्र नम्बर 1 मा कांग्रेस माओवादी गठबन्धनबाट माओवादी नेता तथा खेलकुद मन्त्री महेश्वर गहतराज अथक, क्षेत्र नम्बर 2 मा भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई र सोही क्षेत्रको ख मा लुम्बिनी प्रदेशका वन मन्त्री सुरेन्द्र बहादुर हमालले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै प्रदेश सभा 1 क मा लुम्बिनी प्रदेश सभाका निवर्तमान सदस्य समेत रहेकी माओवादी केन्द्रकी कृष्णा केसी नमुना र प्रदेश सभा 1 ख मा नेपाली कांग्रेसका फुलाराम थारूले उम्मेदवारी दर्ता गराएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। आइपी खरेलले बाँके क्षेत्र नम्बर 3 क बाट उम्मेदवार दर्ता गराएका छन्। उनीहरू दुवै कांग्रेस माओवादी गठबन्धनबाट पुरानै निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गराएका हुन् भने विजय बहादुर यादवले भने एमालेबाट क्षेत्र नम्बर 2 क बाट उम्मेदवारी दिएका छन्। बाँके निर्वाचन क्षेत्र नम्बर 2 मा एमाले राप्रपा गठबन्धनबाट राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणा, क्षेत्र नम्बर 3 बाट नेपाली कांग्रेस माओवादी गठबन्धनबाट किशोर सिंह राठौरले उम्मेदवारी दर्ता गराएका छन्। बाँके निर्वाचन क्षेत्र 1 बाट एमालेबाट केन्द्रीय सदस्य समेत रहेका सूर्य ढकाल, नेपाली कांग्रेस बीपीका तर्फबाट कुन्ती शर्मा, नेपाल मजदुर किसान पार्टीबाट नवीन कुमार शाही, जनता समाजवादी पार्टीबाट रामकुमार यादव र नागरिक उन्मुक्ति पार्टीका सुरेश कुमार चौधरीले उम्मेदवारी दर्ता गराएका छन्। यसैगरी बाँकेको क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा र प्रदेश सभाका लागि अहिलेसम्म करिब 35 जनाले उम्मेदवारी दर्ता गराएका छन्। नेपाली कांग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, स्वतन्त्र लगायतले उम्मेदवारी दर्ता गराएका हुन्। प्रतिनिधि सभातर्फ भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई, राप्रपाका महामन्त्री एवं नेपालगञ्ज उपमहानगरपालिकाका निवर्तमान मेयर डाक्टर धवल शमशेर राणा, नेपाली कांग्रेसका नेता सुदीप नरसिंह राणा, स्वतन्त्र उम्मेदवार दिवाकर खनाल, राष्ट्रिय स्वतन्त्र पार्टीका विनोद अग्रहरी लगायतले उम्मेदवारी दर्ता गराएका छन्। नेपाली कांग्रेसका उम्मेदवार राणाले दिउँसो निर्वाचन अधिकृतको कार्यालयमा पुगेर दर्ता गराएका थिए। उनलाई नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाको समर्थन छ। सत्तारूढ गठबन्धन मन्त्री राईले जनता समाजवादी पार्टी जसपाको तर्फबाट उम्मेदवारी दर्ता गराएका हुन्। सत्तारूढ दलसँग गठबन्धन तोडेपछि जसपा उक्त क्षेत्रमा एक्लै चुनाव लड्न लागेको हो। यस्तै राप्रपाका महामन्त्री डाक्टर राणा नेकपा एमालेको समर्थनमा चुनाव लड्न लागेका छन्। खनाललाई शिवसेना लगायत हिन्दूवादी सङ्घ संगठनको साथ र समर्थन रहेको छ। यसैगरी प्रदेश सभा 2 क मा नेपाली कांग्रेसका राजकुमार वर्मा, नेकपा एमालेका विजय यादव, जनता समाजवादी पार्टीका तर्फबाट भण्डारीलाल यादव, स्वतन्त्र उम्मेदवार राजकुमार रौनिया लगायतले उम्मेदवारी दर्ता गराएका छन्। प्रदेश सभा 2 ख मा नेपाली कांग्रेसका तर्फबाट लुम्बिनी प्रदेशका वन मन्त्री सुरेन्द्र बहादुर हमाल, नेकपा एमालेका निरग गुरुङ, जनता समाजवादी पार्टीबाट आदेश अग्रवाल, नेकपा माओवादी केन्द्रका अकल बहादुर बम, स्वतन्त्र उम्मेदवार डाक्टर विनोद कर्ण लगायतले उम्मेदवारी दर्ता गराएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।
क्षेत्र नम्बर 2 का निर्वाचन अधिकृत धनसिंह महराले आइतबार बेलुका 6:30 बजेसम्म प्रतिनिधि सभा र प्रदेश सभा गरी 35 जनाले उम्मेदवारी दर्ता गराइसकेको बताए। अविरल वर्षाका कारण बाँकीको 8वटै पालिका बाढी र डुबानबाट प्रभावित भएको छ। बाँकीको 8वटै पालिकामा डुबान र बाढीले 200 बढी घर भत्केका छन् भने 700 बढी घर परिवारका कम्तीमा 3600 जना विस्थापित भएका छन्। सबैभन्दा बढी राप्ती, सोनारी, नैरनापुर र डडुवा गाउँपालिका प्रभावित बनेका छन्। राप्ती नदीमा आएको बाढी गैराती शुक्रबार राप्ती सोनारी गाउँपालिका 2 मा पर्ने टिकुलीपुर बस्तीमा पस्दा 350 घरधुरी विस्थापित भएका छन्। त्यहाँका करिब 3000 मानिस विस्थापित भएका छन्। बाढीले नदी तटीय क्षेत्रमा व्यापक कटान गरेको प्रहरीले जनाएको छ। सुरक्षाकर्मीहरूले बाढीको चपेटामा परेका 100 भन्दा बढी बासिन्दालाई उद्धार गरी सुरक्षित स्थानमा राखेको बाँकेका प्रहरी प्रमुख श्यामकृष्ण अधिकारीले जानकारी दिए। नदीमा आएको बाढी अहिले पनि खतराको सतहभन्दा माथि बगिरहेको छ। यस्तै डडुवा गाउँपालिकाको कृषि चौफेरीका 250 जना विस्थापित भएका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 र 20 का 400 भन्दा बढी बासिन्दा पनि डुबानबाट विस्थापित भएका प्रहरीले जनाएको छ। बाढीले नरैनापुरका 200 घर भत्केका छन्। त्यहाँका 6वटै वडाका धेरै जसो बस्ती जलमग्न भएका छन्। डुबान क्षेत्रमा घरभित्र पानी जमेकाले बस्न र खाना पकाउन नसक्ने अवस्था रहेको गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाहले बताउनुभयो। अब अर्थ समाचार। हिजो 44.5 अङ्कले बढेको शेयर बजार आज भने 27 अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 27.16 अङ्कले घटेर 1871.22 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा बीमा, विकास बैंक, माइक्रो फाइनान्स, होटल तथा पर्यटन, उत्पादन, जलविद्युत र फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज शेयर बजार घटे पनि कारोबार रकममा केही सुधार भएको छ। हिजो 83 करोड 68 लाख रुपैयाँको शेयर कारोबार भएकोमा आज 233 वटा कम्पनीको 31 लाख 55 हजार किता शेयर 97 करोड 17 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेड प्रोमोटरको 16 करोड 58 लाख रुपैयाँको शेयर किनबेच भयो। आज गरिमा डिभेन्चर 2085 को शेयर सबैभन्दा धेरै 8% घटेको छ। समग्रमा बजार घटे पनि अभियान लघुवित्त वित्तीय संस्थाको शेयर झन्डै 10% बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलामा ठूलो वर्षापछि आएको पहिरोमा परेर 22 जनाको ज्यान गएको छ। 52 जना बेपत्ता भएका छन्। भेनेजुएलाका उपराष्ट्रपति डेल्सी रोड्रिगेजले पहिरो प्रभावित क्षेत्रमा उद्धार र राहत वितरणको काम भइरहेको बताएका बीबीसीले जनाएको छ। भेनेजुएलाको लस तेजरिया शहरमा पहिरो गएको हो। पहिरो प्रभावितको खोज तथा उद्धारका लागि 1000 जना उद्धारकर्मी खटिएका छन्। राष्ट्रपति निकोलस मडुरोले स्थिति कठिन र पीडादायी भएको बताउनु भएको छ। अब खेल समाचार। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको छेकोमा पहिलो पटक राष्ट्रिय खेलकुद प्रतियोगिताको ट्रफी तयार गरिएको छ। उक्त ट्रफी पोखराबाट सार्वजनिक भएको छ। विभिन्न प्रदेश घुमाएर ट्रफी आइतबार साँझ पोखरा ल्याइएको हो। गण्डकी प्रदेशमा आयोजना हुने प्रतियोगिताको ट्रफी गण्डकीका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले सार्वजनिक गर्नुभएको छ। अब उक्त ट्रफी पोखराका विभिन्न सार्वजनिक ठाउँहरूमा राखेर प्रदर्शन गरिनेछ। खेलाडी, प्रशिक्षक, व्यवस्थापक, खेल पदाधिकारीहरू, विभिन्न पाहुना तथा सर्वसाधारणका लागि ट्रफी प्रदर्शन गरिएको हो। ट्रफी सहित खेल पदाधिकारी, विशिष्ट पाहुनाहरू सहित सवारी साधनबाट नगर परिक्रमा गराइने कार्यक्रम छ। सरकारले पहिलो पटक राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि रनिङ ट्रफीको निर्माण गरेको हो। करिब 10 लाख रुपैयाँ खर्च गरेर राष्ट्रिय खेलकुदको विजेता टिमका लागि ट्रफी बनाइएको राखेपले जनाएको छ। ट्रफीमा 5 केजी चाँदी र 2 तोला सुन छ। लगातार 3 संस्करणको प्रतियोगिता जित्ने टिमले स्थायी रूपमा विजेता ट्रफी आफूसँग राख्न पाउनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
हाइड्रोजनले ऊर्जा निर्यातको सम्भावना बढाउने ऊर्जा मन्त्री पम्फा भुसालको भनाई। मुलुकको लक्ष्य प्राप्त गर्न सबल अर्थतन्त्रको विकास हुन आवश्यक रहेको धारणा। बलात्कार आरोपमा पक्राउ परेका सन्दीपलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। सरकारी वकिलको उपस्थितिमा बयान लिइयो। मङ्सिर 4 गते हुने निर्वाचनका लागि देशभरमा गरी झण्डै 6000 को उम्मेदवारी दर्ता। कतिपय निर्वाचन क्षेत्रमा सञ्चार सम्पर्क नभएकाले यकिन विवरण आउन बाँकी। भेनेजुएलामा पहिरोमा परेर 22 जनाको ज्यान गयो, 52 जना बेपत्ता। र पहिलो पटक राष्ट्रिय खेलकुदको ट्रफी सार्वजनिक। विजेता टिमका लागि करिब 10 लाख रुपैयाँ खर्च गरी ट्रफी बनाइयो। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै